नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म मेरुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। प्रदेश राजधानी नयाँ ठाउँमा तोकिएको भन्दै रूपन्देहीका ठाउँ-ठाउँमा प्रदर्शन। स्थानीय प्रशासनले जारी गर्यो निषेधाज्ञा। सत्ता पक्षकै नेताको विरोध। निजगढ विमानस्थल निर्माणको काम चाँडै अघि बढ्ने पर्यटन मन्त्रीको भनाई। गृहमन्त्री भन्छन् उद्धार उडानको अनुमति स्थानीय प्रशासनलाई दिन सकिन्न। स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई कारबाही गर्ने चेतावनी। एकै दिन 7 को मृत्यु, 24 घण्टामा 2253 संक्रमित थपिए। दशैं लक्षित सुपथ मूल्य पसल खुले पनि सर्वसाधारणमा देखिएन उत्साह। बजारमा म्याद गुज्रिएका सामानको बिक्री वितरण बढ्दो, सचेत रहन आग्रह। र निर्माण सुरु भएको 10 वर्षमा पनि बनेन अरुण नदीको पुल। उपभोग्य र कृषिजन्य सामग्री ढुवानीमा समस्या, सर्वसाधारणलाई शास्ति। सगरमाथा प्राइम समाचार अब विस्तारमा। रूपन्देही प्रदेश 5 को राजधानी रूपन्देहीको बुटवलबाट दाङको बालुवाङ क्षेत्रमा सार्ने निर्णय विरुद्ध आज बिहानैदेखि रूपन्देहीका विभिन्न क्षेत्रमा प्रदर्शन भएको छ। प्रदेश सरकारले रूपन्देहीका जनतालाई धोका दिएको भन्दै रूपन्देहीका सङ्घ संस्थाहरूको साझा सञ्जालले आयोजना गरेको विरोध प्रदर्शनमा सयौं व्यक्तिहरू सहभागी थिए। रूपन्देहीबाट मिना ढकालको रिपोर्ट। प्रदेश 5 को राजधानीको विषयलाई लिएर आइतबार बिहानैदेखि बुटोलका विभिन्न स्थानमा प्रदर्शन भएको छ। प्रदेश 5 को राजधानी रूपन्देहीको बुटोलबाट दाङको भालुबाङ क्षेत्रमा सार्ने निर्णय गरेको विरोधमा रूपन्देहीका विभिन्न क्षेत्रमा प्रदर्शन भएको हो। प्रदर्शनमा बुटोल उद्योग वाणिज्य संघ, रूपन्देही व्यापार संघ, पश्चिम नेपाल बस व्यवसाय संघ, नेपाल उद्योग परिसंघ, होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ लगायतका पदाधिकारीहरूको उपस्थिति थियो। उनीहरूले प्रदेश सरकारलाई गरेको सहयोगको बदलामा धोका दिएको भन्दै आफूहरूले उपलब्ध गराएका भवन लगायतका भौतिक संरचनाहरू तत्काल खाली गर्न चेतावनी समेत दिएका छन्। यस क्षेत्रका हुसियारा मान्यजीहरू स्पष्ट रूपमा अगाडि सुन्नुहोस् र माननीय मुख्यमन्त्रीजीलाई यो सन्देश जाओस्। बुटोल उद्योग संघ र रूपन्देही उद्योग संघ, रूपन्देही व्यापार संघमा आबद्ध भएर जुन हाम्रा धर्ममा बस्नु भएको छ माननीय मुख्यमन्त्रीजी, 5 नम्बरका मुख्यमन्त्रीले बुटोलवासीहरू रूपन्देहीवासीहरूको सामु आगोमा हात हाल्नु हुनुहुन्छ। अस्थायी राजधानीहरू, ठाउँ राजधानीहरू स्थायी सबै ठाउँमा त्यही ठाउँमा आउने, तर बुटोलमा उड्न नसक्ने कारण के हो? त्यसको जवाब दिनको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा दैव नलागोस् भन्छौँ, हामीलाई दैव लागिरहेको छ। एउटा राज्य नलागोस् भन्छौँ, विशेष गरी राज्य अन्य ठाउँभन्दा पनि बुटोलका जनतालाई राज्य किन लाग्यो कि यो परिस्थितिमा न्यायोचित हुन्छ? प्रदेश सरकारका मान्यजीहरू जनताको जनभावनाहरूको मत दिइरहँदा यो मताधिकार गर्ने व्यक्तिहरूलाई तपाईँहरूले कुण्ठित पार्ने प्रयास गरेर तपाईँहरूले हुलको डरले यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँलाई यो मूल्य धेरै चुकाउनुपर्छ। प्रदेश सरकारले स्थायी राजधानीका लागि दाङ जिल्लाको राप्ती गाउँपालिका, गडुवा गाउँपालिका र अर्घखाँचीको सिद्धगङ्गा गाउँपालिकाले ओगटेको भालुबाङ आसपासको क्षेत्रलाई प्रस्ताव गरेको छ। प्रदेश सरकारले प्रदेशको राजधानी र नामाकरणको प्रस्ताव प्रदेश सभाको बैठकमा पेश गरे लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायतका विपक्षी दलहरूले विरोधको कार्यक्रम सञ्चालन गरेका छन्। एउटा विधि र विधान हुन्छ पार्लियामेन्टको पनि, त्यो विधि र विधान विपरीत पनि आएको छ। त्यो विधि र विधानमा पनि टेकिएको छैन। र अर्को समितिले दिएको प्रतिवेदनमा 3वटा ठाउँ थियो, तर 3वटा ठाउँलाई चाहिँ एउटा मात्र केन्द्र तोकेर ल्याएको छ। त्यसमा पनि विरोध छ। पहिला प्रक्रियामा विरोध छ अनि ठाउँमा पनि विरोध छ। दुईटै विरोध हो। सरकारले पेश गरेको प्रस्ताव सल्लाह र छलफल नै नगरी ल्याएको भन्दै सत्तापक्षका प्रदेशसभा सदस्यहरूले समेत असहमति जनाएका छन्। नेकपा प्रदेश संसदीय दलको बैठकमा सहभागी 16 जना सदस्यहरूले प्रस्ताव फिर्ता लिन, सच्याउन र प्रक्रिया रोक्न माग गर्दै उक्त निर्णयप्रति लिखित असहमति जनाएका छन्। यस्तो अवस्थामा राजधानी सार्ने कुरो सँग हाम्रो असहमति र हामीले आज
संसदीय दलको बैठकमा नोट अफ डिसेन्ट पनि हामीले चाहिँ जाहेर गरेका छौँ। त्यसमा गइसकेपछि हामी पार्टीको कार्यकर्ता भएको हैसियतले हामीले पार्टीको निर्णय मान्नुपर्ने हुन्छ। विरोधका बीच प्रदेशसभाको बैठक भने नियमित प्रक्रिया अनुरूप सञ्चालन हुने भएको छ। राजधानी र नामाकरणको विषयलाई प्रदेशसभा बैठकबाट पारित गराउन पहिले छलफल र पछि मतदान प्रक्रियामा लगिने सत्तापक्षका प्रमुख सचेतक भूमिश्वर ढकालले बताए। हामी छिटो सक्दाखेरि मङ्गलबार नभए बुधबारसम्ममा हामीले यो प्रस्तावमाथि छलफल र मतदान प्रक्रियालाई सम्पन्न गरेर हामी प्रदेशको राजधानी र नामाकरणको चाहिँ हामीले टुङ्गो लगाउनेछौँ। सभामा सरकारको तर्फबाट प्रस्तुत भएको राजधानीको नामाकरण र केन्द्र सम्बन्धी प्रस्तावको पक्षमा मतदान गर्ने चाहिँ हाम्रो संसदीय दलले चाहिँ सर्वसम्मत निर्णय गरेको छ। प्रदेशसभाको आगामी बैठक यही असोज 19 गते बस्ने कार्यक्रम छ। प्रदेश सरकारका तर्फबाट प्रदेशसभामा पेश गरिएको नामाकरण र स्थायी राजधानीको प्रस्ताव उप छलफल गरी मतदान प्रक्रिया अघि बढाइने कार्यक्रम रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। नेपाली कांग्रेस रूपन्देहीले 17 गतेदेखि 19 गतेसम्म विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर सङ्घर्षमा उत्रिने चेतावनी दिएसँगै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाका बावजुद चरणबद्ध आन्दोलनका कार्यक्रम निरन्तर जारी राख्ने नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा प्रदेश नम्बर 5 को राजधानी बुटोलमा हुने भनेर तोकिसकेको र निर्णय भइसकेको कुरालाई अहिले फेरि आएर यो नेकपाको एमालेको सरकारले चाहिँ अहिले फेरि अस्ति भर्खरै के निर्णय गरेको छ भने यो बुटोलको राजधानीलाई दाङमा लैजाने भन्ने निर्णय जुन गरेको छ यसको विरुद्धमा नेपाली कांग्रेस हामी आन्दोलनमा उत्रिएका छौँ। उहाँले कति कमाउनु भयो थाहा भएन, फेरि कमाउनको लागि दाङमा राजधानी भनेर जुन किसिमको यहाँको मुख्यमन्त्री कार्यालय मुख्यमन्त्रीले प्रदेश सभामा जुन सूचीकृत गर्नुभएको छ त्यसको विरुद्धमा हामी आन्दोलनमा छौँ। बुटवलसँगै भैरहुवा, मणिग्राम, देवदह, सैनामैना लगायतका क्षेत्रमा बन्दको पूर्ण रूपमा प्रभाव परेको छ। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मिना ढकालको रिपोर्ट। रूपन्देहीका विभिन्न स्थानमा विरोध प्रदर्शन हुँदा दाङमा भने खुसियाली छाएको छ। नयाँ प्रस्तावित प्रदेश राजधानीका विषयमा दाङका स्थानीयवासीले के भन्छन्, यसै विषयमा थप कुराकानी गर्न दाङबाट हाम्रा सहकर्मी सुशील बस्नेत यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुशीलजी। हजुर केशवजी, यो लामो समयपछि 5 नम्बर प्रदेशको स्थायी राजधानी र नामाकरणका सम्बन्धमा प्रस्ताव दर्ता भएको छ। यो प्रस्ताव दर्ता भएसँगै रूपन्देहीमा विरोध सुरु भएको छ। त्यो प्रस्तावको विरुद्धमा दाङमा जहाँ राजधानी तोकिएको छ त्यहाँका स्थानीय बासिन्दाको भावना चाहिँ कस्तो छ, उहाँहरूले के भन्नुहुन्छ? केशवजी, पक्कै पनि लामो समयपछि दाङमा स्थायी राजधानी प्रदेश 5 को स्थायी राजधानीको लागि दाङको भालुबाङ क्षेत्र राप्ती उपत्यकाभित्र चाहिँ अब घोषणा हुने तयारी छ। सम्भवतः भोलि यसको बारेमा फाइनल हुने अपेक्षा गरिएको छ। यो सँगसँगै नागरिकहरू निकै उत्साही भएका छन् किनभने प्रदेश गणतन्त्र आयो, संघीयताको यो मोडेलमा आउँदाखेरि प्रदेश सरकार सञ्चालनको सम्पूर्ण दाङबाटै हुने भइसकेपछि जहाँ मन्त्रालयहरू हुनेछ, मुख्यमन्त्रीको कार्यालय हुनेछ र त्यहाँ चाहिँ प्रशासनिक रूपमा र अन्य सेवा सुविधाको बारेमा चाहिँ त्यहीबाट हुने भइसकेपछि त्यस आसपासका नागरिकहरू त्यहाँका नागरिकहरू निकै उत्साही छन्, निकै खुसी छन्। र खास त तपाईँले भने जस्तो त्यहाँका नागरिकहरूको भावना चाहना भनेको उनीहरू एउटा सामुदायिक वन राष्ट्रिय वनको छेउमा बसेका अहिलेसम्म पनि लाल पूर्जा हातमा नभएको भालुबाङ बजारका नागरिकहरू त झन् अझ उत्साही छन् किनभने उनीहरू एउटा सुकुम्बासी जस्तो हिसाबले बसिराखेका यो लामो समयदेखि बसिराखेका अवस्थामा राजधानी नै त्यहाँ पाइसकेपछि उनीहरू झन् निकै उत्साही भएका छन्। केशवजी, अहिले यो तपाईँले जस्तो भौतिक संरचनाको कुरा पनि आउला, राजधानी घोषणा हुँदै गर्दा त्यो क्षेत्रमा जस्तो कतिपयले के पनि भन्ने गरेका छन् भने सुदूरपश्चिमको गोदावरीको जस्तो अवस्था पनि हुनसक्छ, त्यसकारण भौतिक संरचनाहरूको व्यवस्थापन पनि त्यसै अनुसार हुनुपर्छ भनिएको छ। भालुबाङ क्षेत्र त्यसका लागि कतिको तयार छ? भालुबाङ क्षेत्रमा भौतिक संरचनाको अवस्था कस्तो छ? यो बारेमा चाहिँ खास गरेर त्यो कोणबाट पनि
समीक्षा गर्ने गरिएको छ, त्यो बारेमा पनि निकै चर्चा हुने गरेको छ। तर भालुबाङ क्षेत्रमा चाहिँ प्रशस्त मात्रामा चाहिँ जमिन भएको हामीले पाउँछौँ। भालुबाङ भनेर मात्रै हुँदैन, त्योदेखि अलिकति केही दूरी 4-5 किलोमिटर दूरीमा चाहिँ लालमटिया छ, जहाँ चाहिँ ट्रेड स्कुल छ, धेरै जमिन भएको त्यहाँ छ। त्यसरी सामुदायिक वन छ, त्यहाँ धेरै ठुलो सामुदायिक वन छ। अतिक्रमण भएको अथवा त्यहाँ चाहिँ बुट्यानहरू नभएको, बिरुवाहरू नभएको पनि छ, त्यसलाई मन्त्री परिषदबाट निर्णय गर्न पनि सकिनेछ। त्यो सँगसँगै थुप्रै जमिनहरू, गुठीको जमिनहरू छ। देउखुरी क्षेत्रमा त सयौं बिघा चाहिँ विभिन्न सङ्घ संस्थाको, स्वर्गोदारीको होस् अथवा चाहिँ गोरक्ष रत्नाथको होस् अथवा संस्कृत विश्वविद्यालयको होस्, थुप्रै जमिनहरू चाहिँ देउखुरी क्षेत्रमा छ। त्यसकारण यो जमिनको बारेमा चाहिँ आशंका गर्नु एउटा कुरा हो, तर उपलब्धता गर्न सक्ने स्थिति चाहिँ छ। त्यहाँका स्थानीय सरकार प्रमुख अर्थात् गाउँपालिकाका अध्यक्षबाट पनि हामीले युवानन्द सुवेदीबाट पनि हामीले बुझेका थियौँ कि त्यहाँ प्रशस्त जमिन छ, हामी त्यो जमिन उपलब्ध गराउन सक्छौँ भन्ने किसिमको कुरा छ। र योभन्दा अगाडि नै हामी यदि चाहिँ प्रदेश राजधानी हुन्छ भने हामी 20-22 बिघा जमिन चाहिँ यहाँ उपलब्ध गराउन सक्छौँ भनेर उहाँले हामी तयारी अवस्थामा नै बसिराखेका थियौँ। यदि त्यस्तो चाहिन्छ भने हामी त्यो तयारीमा छौँ भन्ने किसिमको उहाँले चाहिँ त्यो किसिमको प्रतिक्रिया दिइराख्नु भएको छ। भने हो, गोदावरीको जस्तो समस्या आउन सक्छ कि भन्ने किसिमको एउटा आशंका गर्नु स्वाभाविक हो, तर नागरिकहरू, यहाँका जिम्मेवार मान्छेहरू चाहिँ तयारी अवस्थामा रहिराखेका अवस्था थियो। किनभने केही समय अघि भर्जिन क्षेत्र चाहिँ हामीले प्रदेश को राजधानी बनाउन सक्छौँ भन्ने किसिमको मुख्यमन्त्रीका विभिन्न ठाउँमा सार्वजनिक अभिव्यक्ति आइसकेपछि हामीले पनि, यहाँका नागरिकहरूले पनि त्यो आशंका गरेका थियौँ, त्यो अपेक्षा गरेका थियौँ। पक्कै पनि त्यो भर्जिन क्षेत्र भनेको सबैलाई पाइपर्ने हुनेछ, त्यो प्युठानलाई पाइपर्ने हुनेछ, त्यो गुल्मीलाई पाइपर्ने हुनेछ, त्यो नवलपरासीलाई पाइपर्ने हुनेछ। त्यति मात्र होइन, बाँके र बर्दिया जो दुईवटा जिल्ला छन् उनीहरूले सङ्घर्षको घोषणा गरिसकेका, झन्डै 2 वर्ष अगाडि नै उनीहरू सङ्घर्षको घोषणा गरेर यदि हामीलाई दाङ क्षेत्रभित्र, त्यसमा नै देउखुरी क्षेत्रसम्ममा राजधानी हुन्छ भने हामी ठिक छौँ। होइन, हाम्रो सम्बन्ध, नाता सम्बन्ध, सबै कुराहरू चाहिँ प्रशासनिक सम्बन्ध चाहिँ हामी सुर्खेतसँग जोडिएको, पहिलेदेखि मध्यपश्चिमको विकास क्षेत्र चाहिँ सुर्खेत भएको हुनाले त्यहाँको राजधानीमा हामी चाहिँ जोडिन सक्छौँ कर्णालीमा। त्यसमा हामीलाई त्यहाँ टुक्राएर पठाउनुहोस् भन्ने किसिमको उहाँहरूको आन्दोलन थियो। त्यो आन्दोलन गर्ने समूहहरू पनि, त्यहाँका जिल्लाका नागरिकहरू पनि अस्तिदेखिको यो कुराहरू बाहिर चर्चामा आइसकेपछि, हुन त घोषणा हुन बाँकी छ, तथापि उनीहरू चाहिँ निकै उत्साही भएका छन्। दाङका मात्रै उत्साही छैनन्, अन्य जिल्लाका पनि उत्साही छन्। र यहाँ चाहिँ पूर्वाधार निर्माणको लागि त्यति धेरै चिन्ता गर्नुपर्ने स्थिति चाहिँ छैन, तर त्यो पूर्वाधार पूर्ण रूपमा तयारी भएको अवस्था छैन। जमिन चाहिँ उपलब्धता हुन सक्छ भन्ने कुरा चाहिँ सुशीलजी, यो अहिले जुन बाँके बर्दियाले यसअघि प्रदर्शन गर्ने गरेका थिए, त्यसै गरी रूपन्देही काङ्ग्रेसले आज प्रदर्शन गरेको छ, बुटोल बजार बन्द गर्यो। यसै गरी आन्दोलनका कार्यक्रमहरू पनि सार्वजनिक गरेका छ। संसदीय दल जुन 5 नम्बर प्रदेशको नेकपा संसदीय दलमा केही सांसदहरूले नोट अफ डिसेन्ट पनि लेखेका थिए। अहिले प्रमुख प्रतिपक्षी दल, त्यहाँको प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले, रूपन्देही काङ्ग्रेसले प्रदर्शन गरिरहँदा दाङ लगायतका अन्य जिल्लाका काङ्ग्रेस नेताहरूको अभिव्यक्ति कस्तो छ? पक्कै पनि अहिले चाहिँ मुख्यमन्त्री शङ्कर पोखरेल उहाँ नेकपाबाट हुनुहुन्छ भने बहुमत चाहिँ नेकपाको छ, र नेकपाको बहुमत भएको प्रदेश सरकारले यो बारेमा चाहिँ प्रस्ताव गरेको छ, र त्यो पास हुन्छ भन्ने कुरामा चाहिँ धेरैले चाहिँ विश्वस्त भइसकेका अवस्थामा त्यसको प्रतिपक्षको रूपमा, प्रमुख प्रतिपक्षको रूपमा रहेको नेपाली काङ्ग्रेसले यसको बारेमा चाहिँ यसका आसपासका जिल्लाहरू र खास गरेर दाङ जिल्लाले चाहिँ निर्णय गरिसकेको। दाङ जिल्लाले त यो विज्ञप्ति जारी गरेर नै यो स्वागतयोग्य छ, किनभने हाम्रो आँगनमा आएको, हाम्रो घरमा आइपुगेको यत्रो ठुलो चाहिँ अवसरलाई चाहिँ हामीले कहिले पनि तिरस्कार गर्ने अथवा यसको विरुद्धमा जाने भन्ने कुरा हुँदैन। जुनसुकै सरकार होस्, जुनसुकै सरकारले राम्रो काम गर्छ भने हामीले चाहिँ एउटा राजनीतिक नैतिकताको आधारमा पनि, राजनीतिक संस्कृतिको विकासको लागि पनि हामीले यो विषयमा चाहिँ स्वागत गर्नुपर्छ। त्यो नेकपाले गरोस् अथवा कुनै पनि राजनीतिक दलको सरकारले गरोस्, यदि राम्रो काम गरेको छ भने त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ, र आवश्यक परे नै हामीले पूर्ण रूपमा चाहिँ सफल पार्नको लागि सहयोग गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेस। सुशीलजी, यो संहिता कार्यान्वयनका सन्दर्भमा नामाकरण होस् वा स्थायी राजधानी तोक्ने सन्दर्भमा प्रदेश सभाले त्यसको निर्णय गर्नुपर्ने हो, तर यही सन्दर्भमा पनि यसको निर्णय गर्न केन्द्रको भर पर्नुपर्ने अवस्थाले संहिता कार्यान्वयनमा असर गर्छ भनेर कतिपयले भनिरहेछन्। स्थानीय नेताहरूको भनाइ के छ? पक्कै पनि यसलाई चाहिँ निर्णय गर्ने कुराहरू आदि इत्यादि कुराहरू चाहिँ यो राजनीतिक निर्णयको कुरा हो, यो प्राविधिक कुराहरू पनि आउन सक्छ। तर यहाँका स्थानीय राजनीतिक दल हुन् अथवा नागरिक समाज होस् अथवा यहाँका चाहिँ सबै नागरिकहरू चाहिँ
यो ठाउँमा जुन ठाउँमा अहिले चाहिँ तोकिएको छ प्रदेश राजधानी चाहिँ तोकिएको छ त्यो दूरीको हिसाबले पनि भूगोलको हिसाबले पनि प्युठानबाट पनि त्यही नजिक दूरी नजिक छ, गुल्मीबाट पनि त्यही नजिक छ, त्यो सेन्टर पर्छ, नवलपरासीबाट पनि त्यो नजिक पर्छ भने बर्दियाबाट समेत त्यसको चाहिँ सेन्टर पर्ने भएको हुनाले यो दाङमा हुनु चाहिँ यो सौभाग्य हो, यो राम्रो हो र यो वैज्ञानिक रूपमा अथवा प्राविधिक रूपमा अथवा भौगोलिक रूपमा अथवा राजनीतिक निर्णय जेसुकै होस् यो चाहिँ स्वागतयोग्य छ। यसैमा कार्यान्वयन गराउनको लागि सबै लाग्नुपर्छ भन्ने चाहिँ यहाँका नागरिकहरूको, यहाँका सचेत नागरिकहरूको भनाइ छ र सर्वसाधारण नागरिकहरूले पनि धेरै कुरा बुझिसकेका हुनाले यति धेरै प्रतिक्रिया दिने, धेरै उत्सवै मनाइदिने, बुटोलमा चाहिँ आगजनी हुने, टायर बाली हुँदा यो दाङ जिल्लामा चाहिँ दियो बालेर, शान्ति दीप बालेर अथवा कुनै केही गरेर चाहिँ हामी त्यसको विरुद्धमा ठ्याक्कै जानुपर्छ भन्ने यहाँका नागरिकहरूले त्यो किसिमको कुराहरू चाहिँ बाहिर आएको छैन। तथापि पनि यहाँका नागरिकहरू चाहिँ खुसी छन्, हर्षित छन् र आनन्द मानिरहेका छन्। सुशीलजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दाङ सहकर्मी सुशील बस्नेत हामीसँग कुराकानी गर्नुहुँदै। दाङमा 5 नम्बर प्रदेशको स्थायी राजधानी को प्रस्ताव गरिएपछि, प्रदेश नम्बर 5 मा प्रस्ताव गरिएपछि दाङका नागरिकहरू खुसी भएका छन्। यद्यपि रूपन्देहीमा भने त्यसको विरोधमा प्रदर्शन भइरहेका छन्। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निजगढ विमानस्थल निर्माणमा स्थानीयबाट कुनै अवरोध नभएको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा उपस्थित हुनुभएका मन्त्री भट्टराईले निजगढ विमानस्थल निर्माणमा स्थानीयबाट कुनै अवरोध नभएको बताउनु भएको हो। स्थानीय बासिन्दाका लागि दिनुपर्ने मुआब्जा 80% वितरण भइसकेको र केहीलाई स्थानान्तरण गर्ने कामको सुरुवात भएको उहाँले बताउनु भयो। 1900 हेक्टर क्षेत्रफल जमिनमा बन्ने एयरपोर्ट भएकाले कति रुख कटान हुन्छ भन्ने सम्बन्धमा रुखको गणना गर्ने काम भइरहेको पनि उहाँले बताउनु भयो। 25 लाख काटिन्छ, 30 लाख काटिन्छ भनेर मिडियामा ज्यादा प्रचार पनि भयो। त्यसभन्दा पहिलो काम हामीले रुख गणना गर्नेबाटै थालेका छौँ। 1900 हेक्टर जमिनभित्र जुन एयरपोर्ट बन्छ त्यसमा कति रुख काटिन्छन् वास्तवमा भनेर गणना गर्न आवश्यक भएको हुनाले हाम्रो मन्त्रालयले त्यसको निम्ति बजेट छुट्याएर काम अगाडि बढाएको छ। बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको हित र अन्य लाभलाई हेर्दा पनि निजगढ विमानस्थल निर्माणको काम छिटो सुरु गर्नुपर्ने बताउनु भयो। बैठकमा सांसदहरूले निजगढ विमानस्थलको निर्माण कार्यमा भइरहेको सुस्तताप्रति चासो व्यक्त गरेका थिए। विमानस्थल निर्माणका लागि कति रुख काट्नुपर्ने हो त्यसको निर्केल गरी उच्च प्राथमिकताका साथ काम गर्न सांसदहरूले सुझाव दिएका छन्। त्यसबाहेक स्थानीय समुदायका कुनै समस्या छन् भने तत्काल समाधान गरी विमानस्थल निर्माणको वातावरण बनाउनु पर्ने सांसदहरूले बताएका छन्। यस्तै लुम्बिनी र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण समेत छिटो गर्नुपर्नेमा सांसदहरूले जोड दिएका थिए। सरकारले उच्च हिमाली क्षेत्रमा उद्धार उडान गर्ने अनुमति दिने अधिकार स्थानीय प्रशासनलाई दिन नसक्ने स्पष्ट पारेको छ। गृहमन्त्री रामबहादुर थापाले आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उच्च हिमाली क्षेत्रका 13वटा जिल्लामा उद्धार उडान गर्ने अनुमति दिने अधिकार स्थानीय प्रशासनलाई दिन नसक्ने बताउनु भएको हो। स्थानीय प्रशासनलाई उद्धार कार्यको निम्ति भन्ने यसको अर्थ चाहिँ यहाँ माननीयजीहरूले बुझेको विषय सबै स्थानीय प्रशासन सबै जिल्लाहरू भन्ने जस्तो अलिकता बुझे आयो कि केही माननीयजीहरूमा जस्तो लाग्यो। यहाँ विशेष त्यो हो जस्तो लाग्दैन। विषय चाहिँ निषेधित क्षेत्रहरू जो तय गरिएको छ ती क्षेत्रमा उद्धार कार्यको लागि स्थानीय प्रशासनलाई अधिकार दिने भन्ने हो भन्ने लाग्छ। यहाँ अलिअलि कन्फ्युजन भयो कि जस्तो लाग्छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 2075 साल असोज 12 गते पर्यटन तथा नागरिक उड्डयन अध्ययन तथा अनुगमन उपसमिति गठन गरी निषेधित क्षेत्रमा उद्धार कार्यका लागि हेलिकप्टर उडान गर्न दिने अधिकार स्थानीय प्रशासनलाई दिने सम्बन्धमा अध्ययन गरेको थियो। उक्त समितिले दिएको प्रतिवेदनका आधारमा समितिको 2075 माघ 9 गते बसेको बैठकले उच्च हिमाली क्षेत्रमा पर्यटक जाँदा बिरामी भएमा स्थानीय प्रशासनलाई हेलिकप्टर उडान गर्न अनुमति दिने अधिकार दिन गृह मन्त्रालयलाई निर्देशन दिएको हो।
सोही विषयमा समितिमा भएको छलफलमा गृहमन्त्री थापाले आरक्षण र निषेधित क्षेत्रमा उद्धार उडान गर्न अनुमति दिने अधिकार स्थानीय प्रशासनलाई दिन नसकिने बताउनु भएको हो। कांग्रेस केन्द्रीय सदस्यहरूसँगै प्रधानमन्त्रीका सल्लाहकारसहित सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएपछि नेकपा र कांग्रेसले बोलाएका बैठकहरू प्रभावित बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भेटघाट नै बन्द गरेका छन् भने कांग्रेस सभापति सहितका नेतामा कोरोना संक्रमण त्रास बढ्दा बैठक प्रभावित बनेको हो। अमृतराज काफ्लेको रिपोर्ट। कांग्रेसले सोमबारका लागि केन्द्रीय समिति बैठक बोलाएको थियो। बैठक पूर्व सबै केन्द्रीय सदस्यहरूको कोरोना परीक्षण गर्ने कांग्रेसको निर्णय अनुसार गत साता गरिएको परीक्षणका क्रममा केही केन्द्रीय सदस्य सहित नेताका चालकदेखि सुरक्षाकर्मीमा समेत कोरोना संक्रमण देखिएपछि कांग्रेसको सोमबार बस्ने भनिएको केन्द्रीय समिति बैठक आगामी 25 गते बस्ने गरी स्थगित गरिएको छ। कांग्रेसको केन्द्रीय समिति बैठकले फागुनमा गर्ने भनिएको महाधिवेशनको मिति सार्ने विषयमा छलफल गर्ने कार्यसूची तय भएको थियो। तर कोरोना संक्रमण फैलिन थालेपछि कांग्रेसको आगामी बैठक समेत बस्ने नबस्ने टुङ्गो छैन। सत्तारूढ नेकपाको सचिवालय बैठकको मिति समेत आइतबारका लागि तय भएको थियो। यसअघि शनिबारका लागि बोलाइएको बैठक आइतबारका लागि सारिएको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकारदेखि मुख्य सल्लाहकार समेतलाई शनिबार कोरोना संक्रमण पुष्टि भएपछि नेकपा बैठक समेत अनिश्चित बनेको छ। पार्टीको निर्णय बिना महत्त्वपूर्ण नियुक्ति गरेको विषयमा नेकपा सचिवालय बैठकमा छलफल गर्ने तयारी थियो। त्यसबाहेक मन्त्रीमण्डल पुनर्गठनका विषयमा समेत नेकपा सचिवालय बैठकमा छलफल गर्ने तयारी छ। सचिवालय बैठक कोरोनाकै कारण प्रभावित भए पनि आइतबार प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष प्रचण्ड सहित नेता जनार्दन शर्मा, महासचिव विष्णु पौडेल र प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलका बीचमा भने छलफल भएको जनाइएको छ। नेकपाका 2 जना अध्यक्षले अहिले कायम रहेको प्रदेश 5 को अस्थायी राजधानीलाई दाङ लैजाने सहमति गरेपछि उत्पन्न परिस्थितिका विषयमा बैठकमा छलफल भएको जनाइएको छ। रूपन्देहीबाट छलफलका लागि काठमाडौँ आएका मुख्यमन्त्री पोखरेल आइतबारै बुटोल फर्किएको जनाइएको छ। कोरोनाका कारण अन्य भेटघाट बन्द गरेर सचिवालय बैठक समेत स्थगित गरिएको भए पनि बालुवाटारमा 5 जना नेताहरूका बीचमा आइतबारै छलफल भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। थप 2253 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 86,823 पुगेको छ। आज मात्रै थप 7 जनाको मृत्यु भएपछि नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 535 पुगेको छ। हालसम्म 64,000 बढीले कोरोना संक्रमण जितेका छन् भने 22,000 बढी सक्रिय संक्रमित रहेका छन्। सन्तोष बिके थापाको रिपोर्ट। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 830 महिला र 1423 पुरुष गरी थप 2253 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा 1549 जना छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 1373 जना, भक्तपुरमा 39 र ललितपुरमा 187 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 86,823 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 22,219, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 10,326 छ। प्रदेश 1 मा 229, प्रदेश 2 मा 541, बागमती प्रदेशमा 7,655, गण्डकी प्रदेशमा 406, प्रदेश 5 मा 896, कर्णाली प्रदेशमा 364 र सुदूरपश्चिम प्रदेशमा 235 जना हुनुहुन्छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 535 पुगेको छ। संक्रमितको संख्या बढिरहेका बेला निको हुनेको संख्या पनि बढिरहेको छ। आइतबार 1329 जना डिस्चार्ज भएपछि कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 64,069 पुगेको छ। हाल देशभर 22,219 जना सक्रिय संक्रमित छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 1329 जना हुनुहुन्छ र जम्मा 64,069 जना डिस्चार्ज हुनुभएको छ। देशभरका होम आइसोलेसनमा 11,893 जना छन् भने संस्थागत आइसोलेसनमा 10,326 जना छन्। क्वारेन्टाइनमा 4,203 जना छन् भने हालसम्म 10,74,448 वटा PCR परीक्षण भएको छ। नेपाल विश्वको 44औं संक्रमित मुलुकमा उक्लिएको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि
दशैं लक्षित सुपथ मूल्य पसल खुले पनि सर्वसाधारणमा देखिएन उत्साह। बजारमा म्याद गुज्रिएका सामानको बिक्री वितरण बढ्दो। अनसनरत पत्रकार र कर्मचारीहरूको मागप्रति प्रमुख राजनैतिक दलहरूको ऐक्यबद्धता। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै चिकित्सक आन्दोलित। र निर्माण सुरु भएको 10 वर्षमा पनि बनेन अरुण नदीको पुल। उपभोग्य र कृषिजन्य सामग्री ढुवानीमा समस्या। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालीहरूको महान पर्व दशैं नजिकिएको छ, तर विगतका वर्ष जस्तो रौनक खासै छैन। विगतका वर्षहरूमा घर जान 1 महिना अघि टिकट काट्नै पर्ने अवस्था हुने यो समयमा गाडीहरू खाली खाली गुडिरहेका छन्। कोरोना त्रासका कारण यात्रा गर्नेहरू कम छन् भने किनमेलका लागि निस्कनेहरूको चाप पनि त्यति धेरै छैन। तर चाडपर्व लक्षित सुपथ मूल्य पसलहरू सञ्चालनमा आएका छन् भने प्रहरीले पनि सुरक्षा योजना बनाएको छ। कुलचन्द्र विष्टको रिपोर्ट। विगतका वर्षहरूमा चाडपर्व नजिकिँदै जाँदा काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरू लाखौँमा हुन्थे। सपिङ सेन्टर र बजारहरूमा किनमेल गर्नेहरूको घुइँचो हुन्थ्यो। चोक र सडकहरूमा मानिसहरूको थामिन सक्नुको भिड हुन्थ्यो, अर्थात् रौनक नै अर्को हुन्थ्यो। दशैंका लागि घर जानेहरूले गाडीको टिकट पाउन हम्मे हम्मे हुन्थ्यो भने ट्राफिक प्रहरीलाई व्यवस्थापनका लागि रातो दिन खट्नु पर्थ्यो। शान्ति सुरक्षा कायम गराउन प्रहरीको टाउको दुख्थ्यो। तर यसपालि भने कोरोना भाइरस महामारीको त्रासका कारण अवस्था विपरीत छ। सर्वसाधारणमा दशैंको रौनक छाउन सकेको छैन भने उपत्यकाबाट बाहिरिनेको संख्या पनि न्यून रहेको छ। यातायात व्यवसायीहरूका अनुसार सरकारले 50% सिटमा मात्र यात्रु राख्नु भनेको छ, तर त्यति सिटमा समेत यात्रु छैनन्। कारण एकै छ, कोरोना त्रास। रौनक त अब जिरो छ, अलिअलि मात्रै होइन, सबै थाहै छैन। खुसी छैन के रौनक हुँदैन, खुसी हुनु पऱ्यो नि। कसैलाई त्रास छ, त्रासमा कहाँ रौनक हुन्छ होइन। यो त के बाध्यता, कर काप होइन, त्यहाँ नगइनु भने के गर्नु होला के भन्ला भन्ने मात्रै हो। अब फोहोर त मारामार भइसक्यो नि, फोहोरको माटा अहिले त मान्छे छैन, रौनक छैन, केही पनि रौनक छैन। तर विगतका वर्षहरूमा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले देशभरका आफ्नै कार्यालय, डिपो, डिलर र अनलाइन मार्फत सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, कालीमाटी, कोटेश्वर लगायत विभिन्न 16 स्थानमा र उपत्यका बाहिर विभिन्न 65 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्। यस्तो पसलहरूमा दैनिक उपभोग्य वस्तुहरू, चामल, दाल, गेडागुडी, चिनी, नुन लगायतका वस्तुहरू सुपथ मूल्यमा खरिद गर्न सकिने व्यवस्था गरिएको छ। यस्तै यो वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 1000 खसी बोका र 1000 च्याङ्ग्रा उपत्यकामा बिक्री गर्नेछ। खसी बोका र च्याङ्ग्राको बिक्री वितरण भने घटस्थापनाको दिनबाट सुरु हुनेछ। यी 5वटा बिक्री केन्द्रहरूबाट चाहिँ खाद्य वस्तुहरू बिक्री वितरणको व्यवस्था मिलाएका छौँ भने उपत्यका बाहिर पूर्वमा ताप्लेजुङदेखि लिएर पश्चिममा डडेलधुरासम्मका विभिन्न 24 स्थानहरूबाट चाहिँ यो सेवा चाहिँ प्रवाह गरिरहेका छौँ। गत वर्ष चाहिँ हामीले जम्मा 3020वटा खसी बोका च्याङ्ग्रा ल्याएका छौँ र अहिले हामीले तत्कालको लागि चाहिँ 2000वटा चाहिँ खसी बोका च्याङ्ग्रा ल्याउने तयारी गरेका छौँ। यता प्रहरीले पनि चाडपर्व लक्षित सुरक्षा योजना ल्याएको छ। चाडपर्वको मौका पारी कालोबजारी गर्ने तथा कृत्रिम अभाव सिर्जना हुने, अखाद्य वस्तु बिक्री वितरण हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर योजना ल्याइएको प्रहरीले बताएको छ। यो समयमा लुटपाट र चोरीका घटना बढ्ने सम्भावना हुने कुरालाई मध्यनजर गर्दै प्रहरी गस्ती र परिचालित संख्या बढाइएको छ भने कोरोना महामारी जोखिम न्यूनीकरणका लागि सरकारद्वारा जारी मापदण्ड परिपालना गर्न सचेतनामूलक कार्यक्रम समेत बढाइएको प्रहरीले जनाएको छ। एरियामा विशेष गरी काठमाडौँ उपत्यकालाई चाहिँ मध्यनजर गर्ने हो भने अब चोरीका घटनाहरू बढ्न सक्छन्, स्न्याचिङका घटनाहरू बढ्न सक्छन्, अहिले जो गहना साना लुटपाट हुने यस्ता क्रियाकलाप हुन्छन् भने त्यसका साथसाथै यो दशैं अथवा चाडपर्वलाई मध्यनजर राखेर कालो बजारीका कुराहरू हुने होइन, अखाद्य वस्तुहरू चाहिँ बजारमा ल्याउन सक्ने अथवा भएकाला चिजहरूलाई पनि लुटाएर अलिकति महँगोमा बेच्ने हुन्छ। यसमा अनुगमन पाटोलाई पनि बढीभन्दा बढी सक्रियताका साथ निभाउने हिसाबले चाहिँ सुरक्षा योजना चाहिँ बनिरहेको छ। त्यस्तै यातायात व्यवस्था विभागले आगामी 20 असोजदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने प्रस्ताव गरेको छ। विभागले दशैं तिहारमा घर जान चाहनेहरूका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने गरी यातायात व्यवसायीसँग यस्तो प्रस्ताव गरेको हो। तर सरकारले फेरि लकडाउन गर्ने डरले व्यवसायीहरूले भने यस विषयमा निर्णय गरिसकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र दिपेन्द्र थापा मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
हरेक खाद्य वस्तुको उपभोग गर्न मिल्ने अवधि तोकिएको हुन्छ। अवधि समाप्त भएपछि ती वस्तु प्रयोग गर्न योग्य हुँदैनन्, विष बराबर बन्छन्। तत्काल त्यस्ता वस्तुले असर नगरे पनि बिस्तारै स्वास्थ्यलाई कमजोर बनाउने र कालान्तरमा शरीरले कामै नगर्ने अवस्थामा पुर्याइदिन्छन्। त्यसैले म्याद सकिएका वस्तुको बिक्री वितरण अपराध मानिन्छ। तर बजारमा म्याद गुज्रिएका वस्तुहरूको बिक्री वितरण खुल्लम खुल्ला हुने गरेको छ। त्यसकै पछिल्लो उदाहरण बनेको छ व्यापारिक समूह विशाल ग्रुप। थापाको रिपोर्ट। बिहिबार म्याद सकिएको खाद्य वस्तुमा पुनः उपभोग्य मिति टाँस्दै गर्दा 8 जनाको समूहलाई महानगरीय अपराध महाशाखा सहित वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोलीले पक्राउ गर्यो। नेपाली बजारमा बिक्री वितरणको जिम्मा पाएको विशाल ग्रुपका कर्मचारीहरू र आयन इन्टरनेसनलका प्रमुख बताउने रोशन बात्रा रङ्गे हात पक्राउ परे। ओरियो बिस्कुट, स्निकर्स, मार्स चकलेट, बर्नभिटा, पिङ्गल्स, युनिलिभर र आलु चिप्सका अधिकांश उत्पादनमा नयाँ मिति टाँसिरहेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। उनीहरूले ती वस्तुहरू बजारमा पठाएर उपभोक्ता ठगिरहेका थिए। यस्तो वस्तुको प्रयोगले बालबालिका तथा ज्येष्ठ नागरिकको स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। म्याद सकिएका वस्तुको प्रयोगले कलेजो सहितका अङ्गमा समस्या निम्त्याउने भएकाले यस्ता वस्तुप्रति सचेत हुनुपर्ने चिकित्सकहरू बताउँछन्। आज खाएर आज नै भोलि केही समस्या त पर्दैन, तर विशेष गरी तपाईँले बालबालिकाको कुरा गर्नुभयो नि, उनीहरूले बालबालिकाहरूले त्यो आज खान्छन् भोलि खान्छन् अनि उनीहरूको कलेजोमा असर पर्छ। यो विषाक्त खानाहरू, यो रुसी परेका खानाहरू, म्याद गुज्रेका खानाहरू विषाक्त नै हुन्। तर यिनीहरू अहिले देखा पर्यो एकदम नेपालभरि, विशेष गरी कर्णालीमा जानुहोस्, सुदूरपश्चिममा जानुहोस्, त्यहाँको सानो पसलमा जहाँ पनि म्याद गुज्रेका खानाहरू नै हुन्छन्। त्यो म्याद गुज्रेको ठाउँमा फेरि नयाँ स्टिकर लगाएर बेच्छन् र कसैले पनि उपभोक्ताहरूले वास्ता गर्दैनन् र बच्चाहरूलाई बिस्तारै बिस्तारै बच्चाहरूलाई यसले असाध्यै नराम्रो असर पार्छ। युवाहरूलाई पनि असर पार्छ, तर युवाहरूको शरीरमा उठ्नेखेरि देखिँदैन। अब वृद्धहरूलाई त एकदमै धेरै समस्या परिहाल्छ। स्निकर्स, चकलेट, ओरियो बिस्कुट, पिङ्गल्स बच्चाहरूले अत्याधिक रुचाउने वस्तुहरू हुन्। बिरामी र सुत्केरी भेट्न जाँदा होस् अथवा वृद्ध व्यक्तिहरूलाई भेट्दा अधिकांशहरूले हर्लिक्स र साना बच्चाका लागि बर्नभिटा लिएर जाने गर्दछन्। उपभोक्ताले उत्पादन र उपभोग्य मिति हेरेर विश्वास गर्ने गरे पनि विशाल ग्रुपको अवैध धन्दाका कारण मानव स्वास्थ्यमा चरम खेलवाड भइरहेको छ। पौष्टिक तत्त्वका रूपमा बिरामीलाई खानेदेखि बालबालिकाले मन पराउने जङ्क फुडसम्म म्याद सकिएको पाइनु हदैसम्मको अपराध हो। तर तिनै अपराधी क्रियाकलापमा संलग्न व्यक्तिलाई कानुनी कठघरामा उभ्याएर कारबाही गर्नुको सट्टा वाणिज्य विभागले पक्राउ गरेको केही समयमै हिरासत मुक्त गरेको छ। म्याद समाप्त भइसकेका यस्ता वस्तुमा पुरानो मिति मेटेर नयाँ मिति राख्ने जस्तो जघन्य अपराध गरिरहेका केही व्यक्तिहरू शुक्रबार नै रिहा भएका छन्। कोही भित्र थोनामा राख्नुपर्ने अवस्था हुनसक्छ, कसैलाई धरोडमा छोड्नुपर्ने हुनसक्छ, कसैलाई साधारण तारिखमा छोड्नुपर्ने होला, कोही हाजिरी जमानीमा छोड्नुपर्ने होला, कोही कसैलाई बोलाएको बखत आउने छोड्न पर्ने होला। त्यो निर्देशन अधिकृतले अनुसन्धानको क्रममा गर्ने कारबाही र क्रियाकलापहरू हुन्। यही विशाल ग्रुपको कुरा गर्दा 3-4 करोडको हामीसँग त्यस्ता चाहिँ म्याद गुज्रेका सामान छन् भनेर उनीहरूले भनेको अवस्था छ। त्यसलाई छानबिन गर्छौँ। अहिले हामीले सबै नियन्त्रणमा लिएका छौँ। त्यसमा हिसाब किताब गर्छौँ। कति चाहिँ बदमासी भएको छ, बिल बिजोग कहाँबाट लिएर आएको, कहाँ ल्याएर बेच्छन्, त्यो के शर्तमा कति मुनाफा खाएर बदमासी गरेका छ, को संलग्न छन्, त्यो सबै हामीले बिगो कायम गर्छौँ र त्यो बिगो बराबर जरिवाना हुनसक्छ। अखाद्य भइसकेका वस्तुमा नक्कली मिति टाँसेर उपभोक्ताको जीवनमाथि खेलवाड गर्ने पछिल्लो उदाहरण बनेको छ व्यापारिक समूह विशाल ग्रुप। यो व्यापारिक समूहले 4 करोड बढीको म्याद गुज्रिएको वस्तुमा नक्कली मिति टाँसेर सामानहरू बजारमा पठाइरहेको पाइएको छ। यो त पक्राउ परेपछि खुलेको तथ्य मात्रै हो। विशाल ग्रुप मार्फत आयात हुने चकलेट, बिस्कुट, आलु चिप जस्ता खाद्य वस्तु म्याद सकिए पनि पुनः नयाँ म्याद राखेर बजारमा पठाउनुले नागरिकको जीवनमाथि यस्ता व्यापारीले कतिसम्म खेलवाड गरिरहेका छन् भन्ने प्रश्न हुन्छ। तर सधैँ जसो चाडपर्व लक्षित अनुगमन हुनु र व्यापारीहरूको प्रलोभनमा कारबाही तथा अनुसन्धान प्रभावित बन्ने पुरानै सरकारी परम्पराका कारण विशाल ग्रुप जस्ता थुप्रै कालो बजारिया नागरिकको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापाका साथमा सन्तोष विके थापा, काठमाडौँ। 21 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरू आन्दोलित भएका छन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै 1900 पटक अनसन बस्नुभएका केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरूले टिचिङ अस्पताल परिसरमा धरना दिएका हुन्। जुम्लाबाट 1900 अनसन सुरु गर्नुभएका केसीको अनसनको 21औं दिनमा स्वास्थ्यमा समस्या समेत देखिन थालेको छ। आन्दोलित चिकित्सकहरूले विगतमा भएका सम्झौता कार्यान्वयन गर्दै केसीको जीवन रक्षाको माग गरेका छन्।
मेडिकल टिमबाट प्राप्त जानकारी अनुसार पनि उहाँको शरीर शिथिलभन्दा शिथिल हुन गइरहेको छ। उहाँलाई सास फेर्न गाह्रो, छाती दुख्ने समस्या लगायत आजदेखि अक्सिजन पनि सुरु भइसकेको अवस्था छ र भोलि के हुने भन्ने ठेगान छैन। यस्तो अवस्थामा उहाँलाई समर्थन गर्ने मात्र नभई उहाँको कुराहरूमा विमति राख्नेहरू पनि जीवन रक्षाको लागि माग गरिरहँदा हाम्रो सरकार सुनेर नसुने जस्तो गरिरहेको छ। अर्का चिकित्सक डाक्टर अच्युत खनालले 18 पटकसम्मको अनसनका क्रममा वार्ताको माध्यमबाट भएका सम्झौताहरू कार्यान्वयनमा समस्या देखिएको बताउनुभयो। 19 पटकसम्म अनसन बस्दा विभिन्न मागहरूको उहाँ उठान गर्नुभएको छ। त्यो मागहरू विभिन्न समयमा वार्ताको माध्यमबाट कतिपय मागहरू पुरा पनि भएको छ। हालका दिनसम्म आइसक्दा कार्यान्वयनको पक्ष हेर्दाखेरि भने एकदमै फितलो जस्तो देखिएको छ। त्यस कारणले नै डाक्टर गोविन्द केसीले विभिन्न चरणको आन्दोलन गरे तापनि त्यसलाई अपडेट गराइरहन, त्यसलाई रिकल गराइरहनलाई अनसन बसिरहनु पर्ने आवश्यकता देखिएको छ। नेपाल चिकित्सक संघले पनि केसीको माग पूरा गर्न माग गर्दै चिकित्सकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। संघले तत्काल केसीका माग पूरा नगरे कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। संघका महासचिव बद्री रिजालले सक्दो चाँडो डाक्टर केसीसँग सरकारले वार्ता गर्नुपर्ने बताउनुभयो। गुणस्तरीय शिक्षा र स्वास्थ्यको लागि जुन माग उठाएर अनसन बस्नु भएको छ र 18औं चोटिसम्म राज्यले उहाँको मागलाई सम्झौता गरिसकेको छ र त्यही माग आज पूरा गर भन्दा चाहिँ फेरि बस्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था आएको छ र 19औं अनसन सुरु भएर 21औं दिन पुगिसक्दा पनि राज्यले सुनेको छैन। यो एकदम दुःखद छ र यसमा नेपाल चिकित्सक संघले जति सक्दो चाँडो वार्ता टोली गठन गरेर उहाँको मागहरू सम्बोधन गरी उहाँको जीवन रक्षा गर्नलाई अनुरोध गर्दछ। आन्दोलनमा सहभागी चिकित्सकहरूले कर्णाली विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ सुरु गर हिजोको सम्झौता कता गयो जस्ता माग जनता माग्छ अस्पताल सरकार दिन्छ भ्यू टावर जस्ता नारा लेखिएका प्ले कार्ड बोकेका थिए। प्रमुख राजनीतिक दलका प्रवक्ताहरूले रिले अनसन र पत्रकार कर्मचारीहरूको मागप्रति ऐक्यबद्धता जनाएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रवक्ताहरूले अनसनरत सञ्चारकर्मीहरूसँग भेट गरी उनीहरूले उठाएका मागप्रति ऐक्यबद्धता जनाएका हुन्। लोकतन्त्र स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेल्ने सञ्चारकर्मीहरू नै बाँच्न पाउने हकबाट वञ्चित हुने अवस्था आउन नहुने उनीहरूको भनाइ छ। सरकारले कोरोना कालमा अग्रपंक्तिमा रहेका काम गरिरहेका व्यक्तिहरूको सुरक्षा, स्वास्थ्य र प्रोत्साहनका लागि ध्यान दिन नसकेका बेला सत्तारूढ दलकै प्रवक्ता नारायण काजु श्रेष्ठले कसैलाई पनि बाँच्न पाउने हकबाट वञ्चित गर्न नहुने बताउनुभयो। विभिन्न कारण देखाएर सरकारले तोकेको न्यूनतम पारिश्रमिक नदिने, निष्कासन गर्ने, बेतलबी विधामा राखेर उनीहरूलाई बाँच्न पाउने अधिकारबाट वञ्चित गर्न नहुने उहाँले बताउनुभयो। सञ्चारकर्मीहरूलाई बिना कारण जागिरबाट निकालिएको, समयमा तलब नदिएको लगायतका विषयमा सरकारको ध्यानाकर्षण हुन नसकेका बेला सत्तारूढ दलका प्रवक्ता श्रेष्ठले कोरोनालाई कारण देखाएर सृजना गरिएको समस्याका कारण श्रमजीवीहरूले आफ्नो हक गुमाउनु परेको बताउनु भयो। वर्ष त कसैमाथि शोषण र उत्पीडन हुनु हुँदैन। त्यस कोणबाट अहिले सरकारले तोकेको न्यूनतम पारिश्रमिक समेत नियमित रूपमा नपाउने र अहिलेको सन्दर्भमा विभिन्न निमित्त कारणहरू देखाएर श्रम गरिरहेका श्रमजीवी पत्रकारहरूलाई निष्कासन गर्ने वा उनीहरूले बाँच्न पाउने हकबाट वञ्चित भएर बेतलबी विधामा बस्नुपर्ने जस्ता जो अहिलेको सन्दर्भमा समस्याहरू तपाईँले भोग्नु परेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना सुरु भएको 9 महिना मात्रै भए पनि मिडिया क्षेत्र विगत 2-3 वर्षबाट नै राज्यबाट प्रताडित भएको बताउनुभयो। सञ्चारकर्मीसँग व्यवस्थापक र लगानीकर्ताहरूको हितका लागि समेत सरकारले ध्यान दिन नसकेको उहाँले बताउनुभयो। अहिले सञ्चारकर्मीहरूको अनसन प्रधानमन्त्रीको लोकतान्त्रिक संस्कृतिप्रतिको प्रतिबद्धताको परीक्षाका रूपमा रहेको उहाँले बताउनुभयो। यो दृश्य देखिएको तर कोरोना आएको 9 महिना मात्रै तर 2-3 वर्ष यतादेखि नै नेपालको मिडिया अहिलेको राज्यबाट प्रताडित छ, लेख्ने कुरामा प्रताडित छ, आफ्नो हक अधिकारका कुरा उठाउँदै गर्दाखेरि प्रताडित छ।
मिडिया काउन्सिल विधेयकदेखि लिएर अन्य प्रकारका प्रावधानहरू लिएर आउने र राज्यले नियन्त्रित ढङ्गले लिएर जाने मनोविज्ञान देखिएको छ। विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीहरू विगत 4 दिनदेखि रिले अनसनमा रहेका छन्। भोजपुर र सङ्खुवा सभाको सिमानामा बग्ने अरुण नदीमा पक्की पुल नबन्दा सर्वसाधारण मर्कामा छन्। शिलान्यास गरेको 10 वर्ष बितिसक्दा पनि पुल बन्ने अत्तो पत्तो नहुँदा स्थानीयवासीमा निराशा छाएको छ। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुर र सङ्खुवा सभा जिल्लाको सिमाना भएर बग्ने अरुण नदीको लम्सुवा घाटमा पक्की पुल नबन्दा स्थानीयवासी समस्यामा परेका छन्। 10 वर्ष अघि नै स्वच्छन्द निर्माण सेवा कम्पनीले पक्की पुल निर्माणको ठेक्का पाए पनि अहिलेसम्म निर्माण कार्य पूरा नहुँदा स्थानीयवासी समस्यामा परेका हुन्। अरुणबारी उत्पादन हुने कृषिजन्य वस्तु लगायत अन्य निर्यात हुने उपभोगजन्य वस्तुहरू दुवानीमा समेत समस्या परेको छ। युद्धको समयमा सत्तीघाटमा फेरी र लम्सुवा घाटमा काठको नाउबाट सामान ओसार पोसार गर्न सकिए पनि वर्षा लागेसँगै नदी बढेपछि झुलुङ्गे पुलदेखि मानिसलाई बोकाएर सामान वारिपारी गराउनु पर्ने बाध्यता छ। पुल बन्ने चाहिँ अब धेरै ठाउँमा भन्ने तापनि एउटा पनि पुल नबन्नेकोले गर्दाखेरि अब सामान ओसार पसार गर्न अब मान्छे आवत जावत गर्न नै धेरै कठिन छ। ढुवानी अब त यहाँसम्म ट्रक आइपुग्दैन यो फेरीको लट्ठाले गर्दाखेरि पनि होइन। अब फेरीको लट्ठा यहाँ नभएको भने त हामी आफै बाटो बनाएर हो भने यहाँसम्म ल्याउँथ्यौँ। भोजपुरपट्टिबाट त्यस्तो अब खल्लो बाटोको बाटो यता निगुरे आसपासको बाटो धेरै असहज छन्। अरुण नदीको लम्सुवा घाटमा 2067 सालमा नै पक्की पुल निर्माण गर्नका लागि तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री विजय कुमार गक्षदारले शिलान्यास गरेका थिए। तर शिलान्यासको 10 वर्ष भइसक्दा पनि पुल बन्ने अत्तो पत्तो छैन। पुलमा तार्नलाई धेरै नै समस्या छ। यहाँ धेरै जोखिम पनि छ। यहाँ अलिक अगाडि यो छेउको जालीहरू जुन जाली छ त्यहाँनिर साना साना केटाकेटी हिँड्दाखेरि छिर्न सक्ने सम्भावना धेरै छ। यहाँ ओहोरदोहोर गर्ने मान्छे पनि धेरै हुन्छ। ओहोरदोहोर गर्ने मान्छेहरूले सामान बोकेर पारीदेखि वारी अहिले तार्नुपर्ने छ। उता अहिले फेरि नचलिरहेको अवस्थामा अहिले मान्छे आफैले तार्छ र यहाँनिर धेरै नै जोखिम छ। नगरपालिकाले पक्की पुल नबनेसम्मका लागि सत्तीघाटमा फेरी निर्माण गरेको थियो। तर वर्षायाम लागेसँगै फेरी नचल्दा सर्वसाधारणले कष्ट भोगिरहेका छन्। झुलुङ्गे पुल समेत भारी बाढी आएका कारण जीर्ण अवस्थामा छ। यसलाई छिट्टै व्यवस्थापन गर्न लागि परिरहेको खडानन्द नगरपालिकाका मेयर बिरबल राईले बताउँछन्। अब यो सत्तीघाटको पुल तुर्केको पुल र कार्तिक घाटको पुल त बन्दैछ होइन। सत्तीघाटको पुल पनि बन्ने चाहिँ अब तयारीमा छ र अहिले बजेट प्रदेश सरकारबाट पनि केही बजेट परेको छ र अब तुर्केमा पनि अहिले नगरपालिकाले डिपिआर गरेका छ। तुर्केमा चाहिँ ट्रस्ट पुलको निर्माण गर्ने भनेर त्यहाँ चाहिँ छोटो दूरी भएको हुँदाखेरि त्यहाँ चाहिँ हामीले नगरपालिकाले नै लगानी गरेर डिपिआर भएको छ। अब लम्सुवाको समस्या छ, प्राविधिक समस्या भएकोले गर्दाखेरि प्रदेश सरकारले पनि त्यसलाई धेरै ठुलो पहल गरेका छ र सङ्घीय सरकारमा पनि त्यस्ता खालका कुराहरू चाहिँ पुगेका छ। अब प्राविधिक समस्या हल गर्ने विषयमा स्थानीय सरकार नगरपालिका लागेको छ। 10 वर्ष लामो समयसम्म पक्की पुल निर्माण नहुँदा स्थानीयहरूमा भने निराशा छाउन थालेको छ। प्राथमिकताका आधारमा एक ठाउँमा पूर्ण रूपमा पुल निर्माण गर्ने हो भने जनताको कष्ट केही कम हुन सक्छ। सरकारवाला निकाय साथै प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले यस्ता विषयमा गम्भीरताका साथ ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। मकवानपुरको भीमफेदी 6 चिसापानी गढी नजिक सुमो दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा झापा झोरपानी गाउँपालिका वडा नम्बर 7 की 25 वर्षीय देवी कुमारी गिरी र अरू 2 जना पुरुष रहेका छन्। उनीहरूको शनाखत हुन सकेको छैन। दुर्घटनामा 5 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनालाई उपचारका लागि चितवन पठाइएको छ भने 2 जनाको हेटौडा स्थित चुरे हिल र एक बालकको भीमफेदीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। हेटौडाबाट काठमाडौँतर्फ आउँदै गरेको ना 1J4106 नम्बरको दक्षिणकाली यातायातको सुमो अनियन्त्रित भई सडकबाट 100 मिटर तल खसेको थियो। पूर्वी नवलपरासीको कावासोतीमा आइतबार बिहान एकजना महिलाको कान काटेर सुरका गहना लुटिएको छ। कावासोती 13 बुढौली कुनाबाट कावासोती थाना चोक आउने क्रममा बुढौली कुनाबाट 500 मिटर उत्तरतर्फ जङ्गलको बीच बाटोमा कावासोती 13 बुढौली कुना निवासी 46 वर्षीय महिलाको कान काटेर गहना लुटिएको प्रहरीले जनाएको छ। लुटेराको खोजी भइरहेको छ। पीडित महिलाका श्रीमानका अनुसार लुटेराले कान काटेर कानका 2वटा रिङ लुटेर लगेको जानकारी दिनुभएको छ। महिलाको अहिले कावासोतीमा उपचार भइरहेको छ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमितको संख्या 3,51,87,000 नाग्यो। 10,38,000 बढीको मृत्यु। र खेलाडीलाई उपचारका लागि राष्ट्रिय खेलाडी कल्याणकारी कोषले गरे सहयोग। खेलाडी र प्रशिक्षकहरूको बिमा गरिनुपर्ने राखेपा सदस्य सचिव सिलवालको धारणा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। चाड पर्वको आगमनसँगै एनसेलका ग्राहकले अब बोनस टक टाइमको फाइदा लिँदै आफ्ना साथीभाइ परिवार तथा आफन्तहरूसँग कुरा गर्न सक्ने भएका छन्। साथै दैनिक साप्ताहिक र बम्पर उपहारहरू जित्न पनि सक्ने एनसेलले जनाएको छ। एनसेल आजियाठा लिमिटेडले आउँदै गरेको दशैं तिहार र छठ पर्वको अवसरमा आफ्नो भुवाई सेवाका ग्राहकका लागि आकर्षक योजना कुरै कुरामा उपहार ल्याएको हो। यो योजना एनसेलका सबै प्रिपेड ग्राहकले अन नेट, अफ नेट वा अन्तर्राष्ट्रिय कल गरी तोकिएको निश्चित मिनेटको भुवाई सेवा प्रयोग गरी उपहारहरू जित्ने मौका पाउनेछन्। प्रिपेड ग्राहकले भुवाई सेवाको प्रयोग गरी जति धेरै कुराकानी गर्छन् त्यति नै धेरै उपहार जित्ने मौका पाउने एनसेलले जनाएको छ। यो योजना आजबाट लागू भई मङ्सिर 13 गतेसम्म कायम रहनेछ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रदेश राजधानी नयाँ ठाउँमा तोकिएको भन्दै रूपन्देहीका ठाउँ ठाउँमा प्रदर्शन। स्थानीय प्रशासनले जारी गर्यो निषेधाज्ञा। सत्ता पक्षकै नेताको विरोध। निजगढ विमानस्थल निर्माणको काम चाँडै अघि बढ्ने पर्यटन मन्त्रीको भनाई। गृहमन्त्री भन्छन् उद्धार उडानको अनुमति स्थानीय प्रशासनलाई दिन सकिन्न। स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई कारबाही गर्ने चेतावनी। एकै दिन 7 को मृत्यु। 24 घण्टामा 2,253 संक्रमित थपिए। दशैं लक्षित सुपथ मूल्य पसल खुले पनि सर्वसाधारणमा देखिएन उत्साह। बजारमा म्याद गुज्रिएका सामानको बिक्री वितरण बढ्दो। सचेत रहन आग्रह। र निर्माण सुरु भएको 10 वर्षमा पनि बनेन अरुण नदीको पुल। उपभोग्य र कृषिजन्य सामग्री ढुवानीमा समस्या। सर्वसाधारणलाई शास्ति। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।